एमबिए नेपालीबाट गर्दैछु, अनि हामी नेपाली हाम्रो नेपाल पार्टीको पूर्व केन्द्रीय अध्यक्ष अहिले डाक्टर भेङ्केशी हुनुहुन्छ। अनि म चाहिँ मिति 2075 साल कार्तिक 29 गते बाँके जिल्लाको पुष्पलाल चौकमा भएको बम घटनामा सोही दिन प्रहरी हिरासतमा गएको थिएँ। 39 दिनको अनुसन्धानपछि मलाई मिति 2075 साल 9 महिना 8 गते विस्फोट पदार्थ मुद्दामा पूर्वका लागि थुनामा बाँके कारागार राखियो। मलाई 2075 कार्तिक 25 गते काठमाडौँ जिल्लाको नयाँ बजारको स्थित एक होटलमा शङ्कास्पद वस्तु राखेको आरोपमा काठमाडौँ जिल्लामा पनि विस्फोटक पदार्थ मुद्दाको दर्ता भएको थियो। मिति 2076 1 महिना 17 गते थुनामा राख्ने आदेश काठमाडौँ जिल्ला अदालतले पत्र दिएको थियो। त्यसै क्रममा 2076 7 महिना 27 गते काठमाडौँ जिल्ला अदालतले मलाई सफाइ दिएको थियो। अनि त्यसपछि गएर थुना पत्र पाइसकेपछि 2076 11 महिना 8 गते बाँके जिल्लाबाट विस्फोटक पदार्थ मुद्दाको फैसला हुँदा दोषी करार गरी 1 वर्ष भए र 10,000 रुपियाँ जरिवाना सहित म 8 गते रिहा भएको थिएँ। त्यस्तै गरी म यसै बिचमा म भूमिगत पार्टी हामी नेपाली हाम्रो नेपाल पार्टीको भूमिगत केही संरचनाहरू बताउनु गइरहेको छु तपाईँहरूलाई। केन्द्रीय कमिटी, अहिले हाम्रो केन्द्रीय कमिटीको संरचना यस्तो रहेको छ। अध्यक्ष एकजना हुनुहुन्छ डाक्टर भेङ्केशी, उपाध्यक्ष एकजना तुफान थापा हुनुहुन्छ, सचिव एकजना साया साक्य हुनुहुन्छ, सहसचिव एकजना रणबहादुर पिक हुनुहुन्छ, त्यस्तै गरेर कोषाध्यक्ष एकजना नवीन भट्टराई हुनुहुन्छ, केन्द्रीय सदस्य 21 जना रहेर केन्द्रीय कमिटी 26 जनाको रहेको छ। अहिले हाम्रो नेपालको 41 जिल्लामा उक्त पार्टी सञ्चालन छ। त्यस्तै गरेर प्रदेश क्षेत्रको संरचना, प्रदेश इन्चार्ज 1 जना, सह इन्चार्ज 1 जना, महामन्त्री 2 जना, मन्त्री 4 जना, सदस्य 37 जना गरेर 45 जना रहने व्यवस्था भएको छ। त्यस्तै जिल्ला सभापति, उपाध्यक्ष 1 जना, सचिव 1 जना, सहसचिव 1 जना, कोषाध्यक्ष 1 जना र सदस्य 16 जना गरी 21 जना जिल्ला कमिटी रहेको छ भने यसको भारतीय सङ्गठन कमान्डो ग्रुप, जो ट्रेनिङ प्राप्त कमान्डो ग्रुप रहेको छ, हामीसँग अहिले 12,000 सेना रहेको छ। यसमा क्याप्टन 2 जना रहने व्यवस्था छ, क्याप्टन ए 7 जना रहने व्यवस्था छ, क्याप्टन ए स्क्वायर 14 जना रहनेछ, क्याप्टन ए क्यू 77 जना रहनेछ, क्याप्टन डी 200 जना, क्याप्टन जी 700 जना, सिपाही 10,000 र सिआइडी 1,000 गरेर जम्मा 12,000 सङ्ख्या हाम्रो अहिले कमान्डो ग्रुपको रहेको छ। बाँकेमा कार्यरत 500 कमान्डो ग्रुपले कार्यरत रहेको छ। बाँके र बर्दियाको सीमावर्ती क्षेत्रहरूमा भारतले गरेको थिचोमिचोको निमित्त उक्त कमान्डो ग्रुपले सिआइडी सुराकी गरेर आफ्नो कार्य अगाडि बढाएको छ। त्यस्तै गरेर म हामी नेपाली हाम्रो नेपाल पार्टीको उद्देश्य तपाईँहरूमा सार्वजनिक गर्न गइरहेको छु। 1 नम्बर कुरामा हामी कालोबजारी भ्रष्टाचारीको तत्काल अन्त्य गर्नुपर्छ, गर्नु अहिलेनी जमिनमा बसोबास गर्ने नेपालीलाई पारिवारिक सङ्ख्या अध्ययन गरेर रोपनी बिगाको आधारमा उनीहरूलाई नम्बरी जमिन उपलब्ध गराउनु, देशमा उत्पादनमूलक कल कारखानाहरू सञ्चालन गर्नु, जस्तै लामा खानी, ग्यास खानी, नुन खानी, तेल खानी, फलाम खानी, सुन खानी आदिलाई यिनीहरूलाई पुनः सञ्चालनमा ल्याउनु, त्यस्तै देशका 77 जिल्लामा सरकारी यातायातका साधनहरू सञ्चालन गर्नु, प्रत्येक नगरपालिकामा अपरेसन लागेका सरकारी अस्पतालहरू खोलिनु, टेक्निकली प्राविधिक शिक्षा लागू गर्नु, प्रति घर दुरी 1,000 लिटर खानेपानी प्रतिदिन निःशुल्क उपलब्ध गराउनु, भ्रष्ट कर्मचारी तन्त्रको तत्काल अन्त्य गर्नु, सबैलाई रोजगारीको ग्यारेन्टी गर्नु, रोजगारी नपाउनेले बेरोजगारी भत्ताको व्यवस्था गर्नु, दलाल तथा नोकरसाही पुँजीपतिको सम्पत्ति जफत गरी राष्ट्रियकरण गर्नु, अनार्थ अपाङ्ग वृद्ध र बालबालिकाको उचित संरक्षणको व्यवस्था गरिनु, कुटीर तथा साना उद्योगलाई विशेष सहुलियत र संरक्षण गरिनु, तराईको 1/3 भूभाग भारतबाट फिर्ता लिनु, गाउँ गाउँमा खानेपानी, बिजुली र बाटोघाटोको व्यवस्था गर्नु, किसानहरूलाई उत्पादनको उचित मूल्य र बजारको व्यवस्थापन गरिनु, सबैलाई निःशुल्क र वैज्ञानिक शिक्षा स्वास्थ्यको व्यवस्था गरिनु, शिक्षा क्षेत्रमा व्याप्त व्यापारीकरणको तत्काल अन्त्य गर्नु, नयाँ संविधानमा नेपाली जनताको हक अधिकार सुनिश्चित गर्नु, कानुनको तराजुमा पैसा जोड्ने प्रवृत्तिको तत्काल अन्त्य गर्नु र सम्पूर्ण कैदीहरूलाई रिहा गर्नु, आम माफी दिलाउनु हाम्रो उद्देश्य रहेको छ। भोट गर्नुको कारण के, हामी नेपाली हाम्रो नेपाल पार्टी के आतंक मचाउनको लागि, चन्दा मचाउनको लागि, त्यसको दृष्टिकोण जुन हिजो तपाईँहरूमा यहाँ पुष्पलाल चौकमा जुन बम विस्फोट भएको थियो, उक्त बममा विभिन्न खालका त्यस्ता नैतिकता हनन गर्ने खालका न्युजहरू पनि बनेका थिए। कतिपयले भारत र नेपाल भारतको सम्बन्धलाई बिगार्नको निम्ति भनेको थियो भने कतिपयले चाहिँ तपाईँको भारतको आन्तरिक गुप्तचरको सदस्य हो भनेर पनि भनेको थियो। र म
जेल जीवनको बारेमा 2059 साल वैशाख 20 गते भारतको कश्मीरमा पार्टीको कार्यक्रम गर्ने क्रममै अज्ञात सम्बन्धद्वारा 6 महिना नजरबन्द रहेको थिएँ। त्यस्तै गरेर 2071 साल असार 5 गते भारतको दिल्लीमा शान्तिपूर्ण आन्दोलनको क्रममा शङ्कास्पद व्यक्तिको आरोपमा 40 दिन हिरासत बसेको थिएँ। 2072 सालमा संविधान विरोधी आरोपमा कार्तिक 5 गते काठमाडौँमा 20 दिन हिरासत बसेको थिएँ भने 2075 सालमा जेल कार्तिक 29 गते जेल जीवन बिताइरहेको थिएँ। उक्त बम विस्फोट गराउनुको मुख्य उद्देश्य योभन्दा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको पालामा हामीले 26 बुझे माग लिएर सिंहदरबार गएका थियौँ। सङ्घीयता जब स्थापना भएको थियो देशमा लोकतन्त्र थियो त्यसै क्रममा हामीले पनि शान्तिपूर्ण तरिकाले सरकारसँग हातेमालो गर्दै हामीले हाम्रा मागहरू राखेका थियौँ। उहाँहरूले हाम्रो मागको सुनवाई गर्नु भएन। त्यसपछि केपी शर्मा ओली प्रधानमन्त्री हुनुभएको थियो त्यसै क्रममा पनि हामीले हाम्रा मागहरूलाई राखेका थियौँ। उक्त मागमा पनि केपी शर्मा ओलीले सम्बोधन गर्नु भएन र हामीले त्यसपछि हाम्रो केन्द्रीय कमिटीको निर्णय अनुसार देशका 77 जिल्लामा मानवीय र भौतिक क्षति नहुने तरिकाले विस्फोटक पदार्थ राखेर सरकारलाई दबाब दिने खोजिरहेका थियौँ र उक्त क्रममा 2 ठाउँमा मुद्दा मलाई चलाइएको थियो र म आफै सहर्ष स्वीकार गर्दै जेलभित्र बसेको थिएँ। त्यसलाई नै जानकारी गरेर पोहोर साल विस्फोटक पदार्थको स्वयं मानै हुँ भनेर जानकारी गराएर म हिरासत परेको थिएँ। जेल जीवन मैले 15 महिना 8 दिन जेल जीवन बिताएर 8 गतिमा रिहा भएको। जब देशमा अशान्ति हुन्छ, जब देशमा हत्या हिंसा हुन्छ, लुटपाट हुन्छ, चोरी हुन्छ, डकैती हुन्छ, त्यसमा सरकार मोहन रहन्छ। हिजो निर्मला हत्याकाण्ड कहिले भएको आजसम्म प्रुफ छैन, आजसम्म कुनै ग्यारेन्टी गरिएको छैन। त्यस्तै गरेर त्यो त एउटा निर्मला हत्याकाण्ड त एउटा तपाईँको नमुना मात्रै हो। त्यस्तै निर्मला हत्याकाण्डहरू हजारौँ भएका छन्, दोषी पक्राउ पर्दैन। जब दलालहरूलाई, जब पैसा हुनेहरूलाई चाहिँ राज्यले संरक्षण गरेर राखेको छ अनि जो निर्दोष छ, गरिब छ, त्यसलाई जेलमा हालिएको छ। 100 ग्राम लागु औषध अथवा 2 ग्राम लागु औषध बराबर 15 वर्ष 20 वर्ष मुद्दा हान्ने गरेको छ। तपाईँहरूलाई थाहा छ जेलभित्र देशको अनुहार हेर्ने भए जेलको गेटमा जानुपर्छ, तब छलङ्ग देख्नुहुन्छ सिसासरी कानुन कस्तो छ भन्ने कुरा। एउटा पुकार चोरेको आरोपमा 6 महिना जेल जीवन बिताइरहेको छ, 5 रुपियाँ पर्छ त्यसलाई। जेललाई अहिले सुधार गरियो भनिन्छ, अहिले बाँकी कारागारमा चिसोमा पाउने कपडा, जुन कैदीले पाउनुपर्ने आफ्नो अधिकार छ, त्यो कपडा पाइएको छैन अहिलेसम्म। कसैले त्यसको विषयमा बोल दिँदैन। माथि गृह मन्त्रालयसम्म मैले जेलभित्रबाट फोन गरेको थिएँ, गृहमन्त्रीको सचिवसँग कुरा भएको थियो, हुन्छ भन्ने कुरा भएको थियो। आजैसम्म त्यो वितरण भएको छ। जब प्यास लाग्छ मान्छेलाई, त्यति बेला पानी पाइदिएन भने, जब पछि समुद्र नै खन्याइयो, समुद्र नै दिइयो भने उक्तको कुनै औचित्य रहँदैन। त्यस्तै गरेर जुन एकजना है बाँकेको अन्धो विद्यालयको कन्हैयालाल राणा भन्ने तपाईँहरू चिन्नुहुन्छ होला, उहाँ अन्धो हुनुहुन्छ। जब अन्धो व्यक्तिलाई मुद्दा चल्छ, तपाईँलाई पूर्व पक्षमा राखिन्छ, कस्तो फिल हुन्छ? जब अन्धो छ उसले कुनै गुप्त अङ्गहरू पनि सम्हाल्न सक्छ उसले, किनभने आँखै देख्दैन। उसलाई जब मुद्दा लाग्दाखेरि तपाईँहरूलाई के फिल भयो? देशमा कानुन छ छैन भन्ने कुरा त्यहाँनिर प्रष्ट हुन्छ। उहाँ 7 महिना हिरासतमा पूर्व पक्ष बसेर जानुभयो जेलभित्रबाट। त्यस्ता व्यक्तिहरूलाई, त्यस्ता हजारौँ व्यक्तिहरू छन् जो काठमाडौँ प्यारालाइसिस भएको छ, जसको लिङ्गै हुँदैन, पिसाबको थैली बोकेर जेलभित्र बसेको छ, उसलाई जग्ग मुद्दामा 20 वर्ष हानिएको छ। त्यस्तै गरेर तपाईँको अहिले 21औँ शताब्दीमा संसदीय व्यवस्था छ, लोकतन्त्र छ, विचारमाथिको प्रतिबन्धता हुन्छ, हामीले बोल्न पाउँदैनौँ, मानहानी हुन्छ, सरकारसँग प्रत्यक्ष वार्ता गर्न लिँदैन वार्तामा। विप्लव पक्षलाई हेरौँ, नेकपाको विप्लव पक्षले पनि कुनै त्यस्तो आतङ्क र हत्या गर्ने उद्देश्यले कार्यक्रमहरू सञ्चालन गरेको थिएन। नेत्रचन्द्र विप्लव र प्रकाण्ड, उहाँको हेमन्त प्रकाश ओली सुदर्शन भन्ने उहाँको स्थायी कमिटीको सदस्य हुनुहुन्छ, उहाँसँग पनि एकपल्ट मेरो नक्कु कारागारमा भेट भएको थियो। उहाँहरूलाई त्यसरी जबरजस्ती साङ्गठित अपराध विस्फोटक पदार्थ मुद्दा देशद्रोही बनाएर हालेको छ। विचार पोख्न पाउनुपर्छ, लोकतन्त्र जहाँ छ त्यहाँ जनताले आवाज उठाउन पाउनु पर्यो, जनतालाई प्रतिबन्धित। उहाँहरूले आफ्नो घर बनाउन लागि होइन, हिजो प्रचण्डले 10,000 चितवनबाट घरबार त्यागेर 10,000 2 राइफल किनेर युद्ध गर्नुभएको थियो। अहिले 2500 अर्ब कहाँदेखि आयो त्यसको छानबिन खोइ त? सर्वारा वर्गको हकित अधिकारको निम्ति लड्छु भनेर 14-17,000 युवाहरूलाई मार्नुभयो भने, अहिले इन्डमा आएर वाम गठबन्धन, त्यसो भयो त 48 सालमै वाम गठबन्धन मात्रै भइहाल्थ्यो, उतिखेरैबाट 10 वर्ष जनयुद्ध नगर्दै पनि हुन्थ्यो। अब हामीले हाम्रो पार्टीको रणनीति, अब हामी कसरी सरकारसँग सार्वजनिक भएर जाने या हामी युद्ध घोष गर्ने? अब देशमा भूकम्प र हलचल आउँछ तत्काल, 6 महिनामा देशमा
भूकम्प आउँछ, उक्त भूकम्प कसले ल्याउने भन्ने प्रश्न रह्यो। विप्लवले ल्याउने या हामी नेपाली हाम्रो नेपालले ल्याउने? यसरी जसरी हजारौँ युवाहरू बेरोजगार भइरहेछन्, मास्टर डिग्री डबल डिग्री गरेको म बेरोजगार छु, मलाई जागिरी छैन, कहाँ गाउँमा जागिर खान, सोर्सो पर्सो चाहिन्छ, मलाई जस्तै लाखौँ युवाहरू छन् बेरोजगार भएको। अपराध उत्पादन गर्ने, अपराध गराउन उत्प्रेरित गर्ने सरकारको महत्त्वपूर्ण पदमा छन्। जब व्यक्तिलाई उक्त पदबाट सामान दिइन्छ, हेर्दा हेर्दै चोर बलात्कारीहरू सन्तमा परिणत हुन्छ। जब सुन तस्कर हुन्छ, सुन बरामद हुन्छ, हेर्दा हेर्दै चौकीमा पुर्याउँदा पुर्याउँदै उक्त सुन फलाममा परिणत हुन्छ। जब रक्तचन्दन पक्राउ पर्छ, चौकीमा पुर्याउँदा पुर्याउँदै पकाइनु हुन्छ। त्यस विषयमा सरकारले के ध्यान आकर्षण, यो द्वितीय बहुमतको सरकार भनेर अहिले एकदमै जनताका भावनाहरू मर्महरूलाई कुण्ठित बनाएको छ र आम देशको हकित र मौलिक अधिकार खोज्ने व्यक्तिहरूलाई जेलभित्र पुचिएको छ। हिजो नालापानी युपिएद्वारा र भारतीय सीमा मिद्दा भारतीय नक्सामा देखाउँदा त्यसको विरुद्धमा आवाज उठाउँदै क्रममा माइती नेपालमा काठमाडौँमा आवाज उठाउने मौलिक हक खोज्ने व्यक्तिलाई जेलभित्र हालिएको छ। उक्त मौलिक अधिकार, आफ्नो मौलिक अधिकार हनन भएको छ जनताहरूमा। जनताका भावना इच्छाहरूलाई नयाँ संविधान 2072 जारी गरेको छैन। त्यहाँ जनताका भावनाहरू कुण्ठित छन्। गलत ठाउँ ठाउँमा बमालेर आम जनताहरूलाई र भौतिक क्षति गर्नको लागि नभई सरकारलाई दबाब दिनको लागि थियो। उक्त घटनाको जिम्मा मैले लगेर स्वयं मैले उक्त अपराधको प्रायश्चित गर्दै मैले आफ्नो घटनाको 1 वर्ष 10,000 रुपियाँ जरिमानासहित म रिहा भएको छु। अबको रणनीति भनेको देशमा रहेका सम्पूर्ण युवा शक्तिलाई देशमै रोजगारी दिने हो। यही देशमा रोजगारी पाउनुपर्छ र सुधार गृह जस्तो हुनुपर्छ। लागु औषध दुर्व्यवसनहरूलाई जेलमा पोचिनु हुँदैन। मान्छेमाथि मान्छे सुत्छ, टोयलेट माथि मान्छे सुत्छ, ए बाघ्य कारागारमा चलनै छैन। त्यहाँभित्र गएर हेरिदिने कोही छैन। अस्ति कारागार विभागबाट केन्द्रीय डिजी अफिसबाट आउनुभएको थियो 2-4 जना। उहाँलाई म पहिल्यैदेखि बाहिर पनि चिन्थेँ अनि उहाँ आएर त्यहाँ अनुगमन गर्नुभयो। कुनै कैदीसँग पनि सोधपुछ भएन, के छ त्यहाँ तिमीहरूको के समस्या के छ भन्ने कुरा। अटोमेटिक उहाँहरूले के अनुसन्धान गर्नुभयो, भत्ता पचाउन आउनुभएको उहाँहरू। जसरी देशको हालत खस्किँदैछ, देशमा अन्याय अत्याचार बढ्दैछ, शोषण दमन बढ्दैछ, बलात्कारी सरकारमा छन्, भ्रष्टाचारी सरकारमा छन्, तस्कर सरकारको माथिल्लो तहको गोदाममा बसिरहेछन्, त्यो तपाईँले देख्नुभएको छ। हिजो सभामुखलाई जग केस लागेकै हो, रोशनी साई मेरो जिल्लाको हुनुहुन्छ, जाजरकोटको। त्यस्तै गरेर तपाईँको अहिले गोकुल बासकोटाको अडियो सार्वजनिक भएको छ। हिजो तपाईँको जब महरालाई नै सभामुखबाट निष्कासन गर्ने हो भने, यदि मुद्दा नै दायर हुन्थ्यो भने त तपाईँको अग्नि सापकोटाको पनि त मुद्दा छ। ज्ञान के छ, हत्यार नै सभापति हुने एमसिसीको पास गर्नको लागि अहिले प्रचण्ड गएर विदेशी चलखेल छ भनेर भन्दै हुनुहुन्छ न्युजमा। हिजो उहाँहरूले जनयुद्ध चलाउँदाखेरि उहाँहरूले हतियार, म पनि माओवादीमा थिएँ, मैले पनि हतियार बोकेको छु। 12 वर्ष उमेरमा म पनि घरबाट छोडेर हिँडेको छु। हिजो कापी कलम सामान्य समयमा सर्वहारा वर्गको मुक्तिको निम्ति, अग हितको निम्ति भनेर क्रान्ति गर्ने, अहिले उहाँले नै के भन्नु भएको छ भने, अस्ति एउटा न्युजमा के भन्नु भएको छ भने, विध्वंसात्मक गतिविधि गर्ने जो कोहीलाई पनि छोडिने छैन, ती धतङ्गाहरू भनेर उहाँले भन्नुभएको थियो क्या। सायद म बाहिर हुँदाउँ, सायद म नजिक हुँदाउँ त म आक्रोश, म त म रिस उ गर्ने थिएँ। त्यस्तो प्रकृतिको हिजो उहाँहरूले जनयुद्ध लड्दाखेरि मान्छे दिनदयाले मान्छे मारे, सर्वसाधारण 2 वर्षको बच्चाहरूलाई स्कुल गोली हानेर मारेका छन्, 50,000 चन्दन देवग्रह मान्छेलाई मारेका छन्, पुरा आरो लगाएर काटिएको छ। उहाँहरूले त्यतिखेर क्रान्ति हुने, विप्लव पक्षले उ गर्दाखेरि अपराध हुने, सिके रावलले देश टुक्राउँछु एक प्रदेश एक मधेस हुँदाखेरि जेलभित्रबाट सँगै बेड थियो, हामी भर्द जेलमा बस्दाखेरि काठमाडौँ सबै पेड नजिकै बसेको मान्छे मलाई थाहा छ, त्यहाँ राति 12 बजे त्यहाँबाट लिएर वार्ता गराइया छ। त्यसको पछाडि मैले नक्कु कारागारबाट मैले वार्ताको लागि एउटा लेटर पठाएको थिएँ सरकारलाई, कुनै सुनाइ भएन। किन त्यस्तो हुन्छ त भन्दा, तपाईँको सरकारको माथिल्लो तहमा कुनै पनि त्यस्तो सरकारी तहमा माथिल्लो तहमा दबाब आउने सिर्जना हुने भयो। त्यस्तो भयो भने उसै दिन सिकेरावलाई रिहा गर्नु, उसै दिन रेशम चौधरीलाई मुद्दा हान्नु, त्यो चाहिँ एकदमै तिनीहरूको गठबन्धन एकदमै उ गरेर गरिरहेछन्। अब देशमा भएको चर्को बेरोजगारीको अन्त्य गर्नुपर्छ, भ्रष्टाचारको अन्त्य गर्नुपर्छ, कर्मचारी तन्त्रको तत्काल अन्त्य गर्नुपर्छ। हाम्रो सुखी नेपाली समृद्ध नेपाल बनाउनको निमित्त तपाईँ हामी हातेमालो गरेर जानुपर्छ र संविधानलाई खारेज गरेर नयाँ संविधान हुनुपर्छ। जनताका हक हित र अधिकारको निमित्त
संविधान बन्नुपर्छ। साथै रहेका विभिन्न ठाउँहरूमा जुन जागिरी तलब मेयर उपमेयरले खानुहुन्छ त्यो चाहिँ सातै प्रदेशबाट बन्द हुनुपर्छ। नेपाल सानो छ, हुन त विश्वमा नेपालभन्दा 26 त्यस्ता राष्ट्र छन् जो सङ्घीयता जारी छ, तर नेपालमा बहु भाषा बहु संस्कृति देश हो, यहाँ चाहिँ सङ्घीयता धान्न पनि सक्दैन। अर्को कुरा बाँकेर बर्दिया चाहिँ 6 प्रदेशमा गाभ्नुपर्छ भन्ने हाम्रो एजेन्डा छ, अहिले तत्कालै हामी त्यसको बाहिर उ गर्दैछौँ। हिजो भेरी अञ्चलमा थियो, हाम्रो मुख्य व्यापारी केन्द्र भनेको नेपालभन्द हो र हामी बाँकेर बर्दियालाई चाहिँ कर्णाली प्रदेशमा लिनुपर्छ भनेर हामीले माग पनि गरिरहेछौँ र अब यसको विषयमा अगाडि पनि उ गर्नेछौँ। बाँकी अब तपाईँहरूबाट मनमा लागेको प्रश्नहरू छन् भने तपाईँहरूले सोध्न सक्नुहुन्छ। तत्काल नगरौँ, के कस्तो परिस्थिति आउँछ, भोलि अब सार्वजनिक हुने हो भने हामी सार्वजनिक सबै गर्छौँ, सार्वजनिक नहुने कुनै त्यसको आतङ्क अथवा देशको निम्ति है आतङ्क त्यो होइन, जनता तर्सित होइन, देशको निम्ति सरकारले यदि हाम्रो मागहरू गरेन भने त हामी उत्रिनुपर्छ। अब सङ्घीयता तपाईँको यो समाजवाद त मागेर कसैले दायित्व दिनेवाला पनि छैन, हाम्रा मागहरू पनि सम्बोधन भयो, दुई पटक प्रधानमन्त्री समक्ष हामीले माग पनि राख्यौँ। त्यसैले यदि सङ्घीयता खारेज गर्न सक्यो भने सङ्घीयता खारेज भइहाल्छ, 75 जिल्ला 5 विकास क्षेत्र त्यसैमा रहने हो। यदि त्यो हुँदैन भने बाँकेर बर्दिया कर्णाली प्रदेशमा हुनुपर्छ भन्ने चाहिँ हाम्रो पार्टीको धारणा हाम्रो हो। नभाउने मात्रै भन्नुभयो, दबाब दिने मात्रै भन्नुभयो। हजुर, तपाईँले बम राखेको ठाउँमा चाहिँ त्यो सर्वसाधारण बटुवाहरू त्यो बम राखेको छ, म त्यहाँ जानुहुन्न भन्ने कुरा थाहा हुन्छ र पहिला थाहा हुन्न, थाहा हुन्न उहाँ त्यो विस्फोट भयो भने मान्छे त मरे नि, अनाथमा चाहिँ विस्फोट गर्ने मान्छे त मरे हो, एकदम तपाईँको प्रश्न एकदम हो। तर त्यहाँ विस्फोट हुने लागेको बम थिएन, कोसाल पनि विस्फोट हुने बम होइन, त्यो होइन, त्यो डेटोनेटर मात्रै, पटाका पनि होइन, पटाका पनि होइन, डेटोनेटर के भने प्लास्टिक गर्ने त्यही के हो यसको तपाईँको, त्यसैले आर्मीले D2 बम भनेर भनेको छ, 200 मिटरको गोलाइको क्षमताको बम हो, शक्तिशाली बम हो भनेर पूर्व त्यो मुसुल्कामा दिइरहेछ। त्यसमा सिर्फ डेटोनेटर मात्रै राखिएको छ, डिस्पोज गर्दाखेरि पनि वाटर पार्कमा सामान्य आवाज आएको छ, डेटोनेटर त नर्मल तरिका सामान्य पड्किन्छ। हामी त त्यो त्यहाँ राखेर जिल्ला प्रहरी कार्यालयमा फोन गरिरहेको थियौँ, भोलि त्यहाँनिर बम छ, कुनै पनि क्षति हो पड्क्यो भने जिम्मेदार जिल्ला प्रहरी कार्यालय बाँके हुनुपर्छ, होइन भने त्यो चाहिँ डिस्पोज गर्न आउनु पऱ्यो। त्यहाँ ऊ भएपछि त पब्लिकलाई थाहा हुन्छ, गाडी रोकिया थियो, सब ऊ गरेका थियौँ। त्यसपछि चाहिँ म स्वयंले नै पछि मैले जिम्मा लगेर मैले होटलमा बोलाएर लगेँ। तपाईँ होटलबाट समात्दै हो त दिन? हजुर, राष्ट्रिय युवा सङ्घ जस्तै क्याप्टन चाहिँ तुफान थापा हुनुहुन्छ, के गर्छ त्यसले? त्यसले सीमापति क्षेत्रहरू जस्तो छिचो मिचो हुन्छ, भारतीय एसएसबी प्रहरी बलले दबाब दिन्छ त्यसको निम्ति, त्यसपछि गएर तपाईँको इन्डियादेखि आउने गाउँघरका सोझा साझा जनताहरू हुन्छ, यहाँ बाटोमा कस्तो प्रकृतिका होटलहरू छन् भने तपाईँको राति बस्छ अनि एक गिलास रक्सी खाएर सुत्छ एउटा मधुर आएर, अनि त्यो त्यसको खापको भित्र चाहिँ 5 बत्तु राखेर बिहान त्यसरी धुतिरहेको हुन्छ, त्यसको निम्ति सिआइटीले सुराकी गरिरहेछ, अहिले त्यसको जानकारी दिइरहेछ। अनि बाँकी एसएसबी प्रहरी भारतीय ज्यादा दिएको त्यसले गरेको अन्य अत्याचारको विषय पनि ऊ गरिरहेछ। योभन्दा 15 दिन पहिला एउटा कार्यक्रम पनि गरिरहेको थियो बर्दिया बुलरियामा है, अहिले त्यसरी अगाडि बढिरहेछ। अब यो भन्नुभन्दा नि पहिले नै जानकारी भइसकेका छ, बाँकी तपाईँहरूलाई चाहिँ जानकारी गराइदिउँ। बाँकी अब सार्वजनिक हुने मान्छे हो, मान्छे सार्वजनिक गर्ने नगर्ने भन्ने कुरा, यहाँ बाँकीको सभापति चाहिँ अहिले हिमानी शाह हुनुहुन्छ, बाँकी जिल्ला सभापति।